sebentar. Ini ya Mbak Janus sama Mama itu sebentar ya. त्यो तपाईँ बहिनीसँग बिदा लिँदैछु अब है सिक्किम आउनुहुन्छ भन्दै चाहिँ भविष्यमा हो फेरि लु त अब है फेरि आउँछु ल भेटेरै एकदम धेरै खुसी लाग्यो बहिनीले चाहिँ पुरा दिगी लाग्यो म साथीहरूसँग अहिले फेसबुक लाइभमा थिएँ है तर एकदमै डिस्टर्ब भयो नेटवर्क स्लो भएको कारणले है अन्त अहिले चाहिँ म युट्युब भिडियो बनाउँदैछु तपाईँहरूलाई देखाउनुको लागि तर विशेष गरी चाहिँ के भन्यो कपिराइट लाग्छ भनेर चाहिँ मैले खास कपिराइट लाग्छ भनेर चाहिँ मैले खास यो स्ट्रिक भिडियो खिचिन सकिरहेको थिएँ Thank you.
Thank you.
kana uta Park station na aera basirachu park khana ko lagi hine ko le gara garam tara jaram cha bhok lagera ho yaha khana khanu basirako chu ho ani 10 pani bajisakeko cha nindra ma lagdai cha kina bhane bhuli hamro bihan 10 baji ko flight cha Kathmandu ko hai त्यसकारणले चाहिँ एकदमै थाकिम राखेको छु हो तर अहिले चाहिँ मैले चाहिँ यहाँ ह्याप्पी न्यू इयर मेन्यु अर्डर गरे अनि अहिले चाहिँ पर्केर बसिरहेको छु कस्तो अल्छिम लागिरहेछ पुरा निन्द्रा पनि लाग्यो दिनभरि हिँडेको नि त त्यसकारणले चाहिँ एकदमै यति बेसी हिँड्यो यो स्ट्रिट फेस्टिभलले पुरा थकायो मान्छेको भिडमा मान्छेको भिडमा आज चाहिँ गाडीको जाम होइन कि मान्छेको जाम भएर पुरा साह्रो पऱ्यो नि हो आम्मामा यस्तो बेसी भिड तर एकदमै मजा लाग्यो 2023लाई राम्रोसँगले हामीले बिदा दिँदैछौँ है अब भोलिदेखि नयाँ वर्ष सुरु हुँदैछ भोलि त होइन भरे राति 12 बजीदेखि नयाँ वर्ष सुरु हुँदैछ है अनि एकदमै हामी खुसी साथ नयाँ वर्षलाई स्वीकार गर्दै 2023लाई अलविदा भन्दैछौँ सिकुवा पनि आइसकेको छ अब चाहिँ पर्क सिकुवा खाने यहाँ के पनि यहाँ पर्क स्टेसनमा वक गरेर थाकेर घरमा आइयो है हेर्नुहोस् हेर्नुहोस् तपाईँले पोखराबाट यो आवाजहरू सुन्न सक्नुहुँदैछ है अनि हामी पनि स्ट्रिटमा वक गर्दा गर्दा थाकेर गइरहन भएर घरमा आइ के अरे रुममा आइ रुममा आएर चाहिँ अहिले हात मुख धोइसकेर सुत्न आँटेको छु है तर मेरो भिडियो एडिटिङ गर्दै न्यू इयर पर्खिरहेको छु 12 कति बेला बज्छ भनेर हेर्नुहोस् 12 बज्यो अनि चाँडै तिसा हल्ला पुरा सुरु भयो हेर्नुहोस् है अनि तपाईँलाई म अलिक माथि बाहिर लगेर पनि देखाउनेछु अब चाहिँ म तपाईँलाई टेरेस बनाउँदैछु है टेरेसतर्फ लाने न त अब तपाईँहरूलाई म माथि टेरेसमा लगेर जानेछु त्यहाँ रुफटपबाट तपाईँहरूलाई देखाउनेछु है एकदमै बाहिर चाहिँ 12 बजे एकदमै हल्ला भइरहेछ हो अब चाहिँ म तपाईँहरूलाई यहाँबाट अब देखाउनेछु है तपाईँलाई हेर्नुहोस् बाहिर पुरा हल्ला भइरहेको छ होइन अनि एकदमै न्यु इयर इन्जोय गरिरहेको हेर्नुहोस् म देखाउने छु माथि टेरेसमा लगेर पनि हो अझै गेस्टहरू सुत्नु भएको छैन रहेछ यहाँ पनि स्विमिङ पुल पनि आज त एकदमै दामी लाइटहरू लगाइरहेको रहेछ होइन अब तपाईँहरूलाई माथिहरूले देखाउने छु है सुन्दर न्यु इयर भाइब्स हेर्नुहोस् आमामा यति सुन्दर हेर्नुहोस् है एकदमै सुन्दर हेर्नुहोस् चारै दिशा एकदमै बेसी आइरहेछ हेर्नुहोस् वाउ हेर्नुहोस् एकदमै सुन्दर हेर्नुहोस् यहाँ रोडमा हिँडिरहेको छ अझै रोडमा मान्छे सकेको छैन नि आमामामा स्ट्रिट वक गरेर सकेको छैन हेर्नुहोस् जुन पनि दामी लागिरहेछ हेर्नुहोस् हाम्रो होटलको गेस्टहरू पनि अझै थुप्रै रहेछ यहाँ सुतेको छैन रहेछ हेर्नुहोस् एकदमै चारै दिशा रोडमा हेर्नु छ हो
7 बजे देखि हिनेको अनि त 11 बजे मात्र हामी होटलमा आइपुग्यौ है यति साह्रो थाके नि त अब तपाईहरुलाई म लेक भ्यू देखाउने छु है लेक साइड देखाउने छु हो लेक साइड पटी हेर्नुस् लेक साइडमा पनि एकदमै उयो भइरहेको छ हो हेर्नुस् लेक साइड पनि झिलिमिली छ दसैँ दिवाली जस्तो यहाँ एकदमै यो 2023 मा 2024 मा त्यो भन्दा धेरै आशिषहरु हामी हरेकको जीवनमा आएको होस् है अनि सुख समृद्धि विशेष गरी अब सुस्वास्थ्यको जीवन हामी सबैले प्राप्त गर्न सकौ हैन अनि तितो तर्लो कुराहरु हैन जति पनि त्यो सबै मिटो मेटेर गएको होस् अहिलेको दिनहरुमा यति सारो अब अशान्तिको कुराहरु भइरहेको छ त्यो कुरा सबै हटेर गएको होस् यो 2023 मै सबै बिलेर गएको होस् 2024 चाहिँ एकदम खुशियालीको वर्ष सबैको लागि साबित होस् यही भन्दै मेरो यो ब्लग मै अन्त गर्न चाहन्छु थ्यांक यू सो मच फर वाचिंग अनि बाय बाय गुड नाइट अब चाहिँ गएर म सुत्ने छु पुरा निन्द्रा लागिसकेको छ